अब्राहमको शारीरिक वंश भनेको इजरायलीहरू हो। त्यो अहिलेसम्म पनि छन् संसारमा, यहुदीहरू इजरायलीहरू भनेर भन्छन् जसलाई। अनि उनीहरूलाई परमेश्वरले त्याग्नु भएको छैन। धेरै मान्छेहरूले भन्छ इजरायललाई परमेश्वरले त्यागिसक्नुभयो इजरायललाई भनेर चाहिँ भन्छ। त्यही भएर आज हामी नै हो इजरायली, इजरायली छैन संसारमा, हामी नै हो इजरायली भनेर भन्छन् धेरै मान्छेहरूले चाहिँ। तर त्यो चाहिँ एकदमै गलत कुरा हो। हामी शारीरिक इजरायलीहरू होइनौँ, हामी नेपाली हो नि, होइन हो नि, हो कि होइन? हामी इजरायली हो र होइन? त हामी त नेपाली हो नि, हामी नेपाली हो। त्यही भएर धेरै मान्छेहरू चाहिँ यो इजरायलको झन्डा हल्लाउने, होइन, म इजरायली हो भन्ने यस्तो खाले चाहिँ यो गलत कुराहरू, होइन, यो काम नलाग्ने यस्तो खाले चाहिँ गलत कुराहरू सिकाउने र गलत कुराहरू पछ्याउने व्यक्तिहरूदेखि हामी सजग हुनुपर्छ। किनभने इजरायलको विरोध गर्नु भनेको परमेश्वरको विरोध गर्नु हो, होइन? किनभने बाइबलमा तपाईँहरूले हेर्नुहुन्छ भने इजरायललाई आशिष दिनलाई परमेश्वरले के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। श्राप दिनलाई के गर्नुहुन्छ? श्राप दिनुहुन्छ। इजरायलसँग कसैले पनि के गर्न सक्दैन, न्यु खोज्नु हुँदैन इजरायलसँग चाहिँ। पुरानो करारदेखि नै तपाईँले हेर्दै आउनुभयो भने कसरी परमेश्वरले चाहिँ इजरायललाई आफ्नो एउटा प्रिय स्थानमा राख्नु भएको छ। त्यही भएर हामी चाहिँ परमेश्वरको जातिलाई हामीले रिप्लेस गर्न सक्दैनौँ, हामीले बदल्न सक्दैनौँ। उनीहरू होइन म हो भन्न मिल्दैन, उनीहरू नै हो। परमेश्वरको भौतिकी जाति उनीहरू नै हो, परमेश्वरको आत्मिक जाति चाहिँ फेरि को हो? हामीहरू हो। त्यही भएर आत्मिक रूपले चाहिँ उनीहरू मरेको छ है, तर भौतिक रूपले चाहिँ को मरेका छौँ? हामीहरू मरेका छौँ है। त्यही भएर चाहिँ परमेश्वरले प्रभु येशू ख्रीष्टले यूहन्ना 8 अध्यायमा भन्नुभयो नि त, होइन? यूहन्ना 8 अध्यायमा के भन्नुभयो? तिमीहरूले परमेश्वरका होइनौ, होइन? जो परमेश्वरको हो उसले के सुन्छ? परमेश्वरको वचन सुन्छ। तर जो परमेश्वरको होइन उसले परमेश्वरको वचन सुन्दैन। उनीहरू शरीर अनुसार परमेश्वरको हो कि होइन? हो। शरीर अनुसार चाहिँ इजरायलीहरू परमेश्वरको हो। चाहे जस्तो सुकै होस्, अनन्ततासम्मै इजरायलीहरू चाहिँ परमेश्वरको सन्तान हो शरीर अनुसार। तर आत्मिक रूपले चाहिँ उनीहरू मरेको थियो। त्यही भएर उनीहरूले यीशु ख्रीष्टको नाममा भनेर प्रार्थना गर्न सकेन पुरानो करारमा, किनभने आत्मिक रूपले उनीहरू जीवित भएको थिएन। तपाईँले यूहन्ना 3:3 हेर्नुभयो भने यहुदी गुरु आएर यीशुलाई सोध्छ, अनि यीशुले चाहिँ भन्नुहुन्छ तिमी त नयाँ गरी जन्मिनुपर्छ भन्दाखेरि चाहिँ उसले बुझ्दैन त्यो कुरो। ऊ चाहिँ गुरु हो, यहुदी गुरु, त्यति सामान्य कुरो बुझ्दैन। किन बुझ्दैन भन्दाखेरि पुरानो करारमा त कोही पनि नयाँ गरी जन्मेको थिएन, आत्मिकी उपासना भन्ने कुरै थिएन पुरानो करारमा हामीले गरेको जस्तो। किनभने परमेश्वर चाहिँ एउटा भौतिक रूपले महापवित्र स्थानमा मात्रै के गर्नुहुन्थ्यो? उपस्थित हुनुहुन्थ्यो। तर हामीले गरे जस्तो त थिएन नि त पुरानो करारमा। त्यो कारणले चाहिँ त्यो कुरा बुझ्दैन उसले। अनि नयाँ गरी जन्मिनुपर्छ भन्दाखेरि चाहिँ अनि उसले त्यो कुराहरू बुझेन, किनभने उनीहरू चाहिँ भौतिक जाति थियो, उनीहरूलाई भौतिक कुरा मात्रै आउँथ्यो, भौतिकी कुरा मात्रै बुझेको थियो उनीहरूले, तर आत्मिकी कुरा बुझेको थिएन। त्यही कारणले चाहिँ अनि इजरायल परमेश्वरको भौतिकी सन्तान हो भने आज परमेश्वरले चाहिँ हामीलाई आफ्नो आत्मिकी सन्तान तुल्याउनु भयो। त्यही भएर परमेश्वरले इजरायललाई त्याग्नु भएको छैन। धेरै मान्छेहरूले भन्छ परमेश्वरले अब इजरायललाई त्यागिसक्नुभयो, अब इजरायल छैन, अब हामी नै हो इजरायली, अब हामी नै हो, सबै अब्राहमलाई दिएको प्रतिज्ञा सबै हामीलाई हो अब भनेर चाहिँ अब इजरायलको आशिष लुट्नेहरू धेरै छन्। त्यही कारणले चाहिँ त्यस्तो चाहिँ होइन है। बाइबलले हामीलाई भन्छ रोमी 11 अध्यायमा र साँच्चै परमेश्वरले इजरायललाई त्याग्नु भएको हो त। अब यहाँ रोमी 11 अध्यायमा लेखेको छ, हेर्नुहोस् है, रोमी 11:1 यसरी लेखेको छ, तब म भन्दछु के परमेश्वरले आफ्ना जनहरूलाई त्याग्नु भएको हो? कदापि होइन भनेको छ। हेर्नुहोस् है, पावलले भन्छ यहाँ कदापि होइन, त्याग्नु भएको होइन। यो रोमी 11 अध्याय पुरै इजरायलको बारेमा लेखेको हो र परमेश्वरले इजरायलीहरूलाई त्याग्नु भएको छैन। तपाईँले अझै हेर्नुभयो भने 11 पदमा लेखेको छ, तब म भन्दछु के लोटुन भनेर नै तिनीहरूले ठेस खाएका हुन् त? कदापि होइन, तर तिनीहरू लोटेको कारणले अन्य जातिहरू कहाँ मुक्ति आएको छ र तिनीहरूमा डाहा पैदा गर्नलाई भनेको छ। हेर्नुहोस् है, इजरायलीहरूले इन्कार गरेको कारणले त आज हामीले मुक्ति पायो नि, नत्र त कहाँ पाउँथ्यो? नत्र कहाँ परमेश्वरले अन्य जातिलाई आफ्नो राज्य किन दिनुहुन्थ्यो र? किनभने परमेश्वरले त अन्य जातिलाई साह्रै घृणा गर्नुहुन्थ्यो परमेश्वरले।
तर आफ्नो जातिले उहाँलाई इन्कार गरेको कारणले उहाँको मन दुख्यो नि त, उहाँलाई रिस उठ्यो। अनि परमेश्वरले के गर्नुभयो, अब तिमीहरूले मैले दिएको कुरा तिमीहरू ग्रहण नगर्ने, ल अब म चाहिँ के गर्छु, अन्य जातिलाई अब आफ्नो छोराछोरीहरू बनाउँछु, मेरो पुत्र समान बनाउँछु भनेर चाहिँ परमेश्वरले डाहा पैदा गर्नलाई परमेश्वरले के गर्नुभयो, अन्य जातिहरूलाई आफ्नो राज्य दिनुभयो। पुरानो करारमा कसैले पनि मेरो पिता भनेर भन्न सकेन क्या। किन थाहा छ? किनभने व्यक्तिगत परमेश्वर भनेर चाहिँ आज हामीले ग्रहण गर्न सक्छौँ, तर पुरानो करारमा चाहिँ एउटा सामूहिक थियो क्या। प्रभु येशूले सिकाउनु पनि हे हाम्रा पिता, इजरायलीहरूले चाहिँ हाम्रो पिता भन्थे कि मेरो पिता भन्थेन। तर आज हामी चाहिँ व्यक्तिगत रूपमै परमेश्वरमा ग्रहण गरिएका छौँ। हामीले मेरो पिता भनेर भन्न पाउँछु मैले, परमेश्वर चाहिँ मेरो पिता हुनुहुन्छ भन्न पाउँछु मैले। तर पुरानो करारमा त्यस्तो थिएन। पुरानो करारमा चाहिँ एउटा सामूहिक थियो भने अहिले नयाँ करारमा चाहिँ अहिले व्यक्तिगत त्यो कुरा चाहिँ आएको छ। र पुरानो करारका इजरायलीहरूलाई भौतिकी प्रतिज्ञा थियो भने आज हामीलाई चाहिँ आत्मिकी प्रतिज्ञाहरू परमेश्वरले आज हामीलाई गर्नुभएको छ। त्यही भएर उनीहरूको अविश्वासको कारणले आज हामीमा मुक्ति आयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही कारणले चाहिँ उनीहरूले अस्वीकार गरेको कारणले अब उनीहरूलाई डाहा पैदा गराउनलाई चाहिँ परमेश्वरले हामीलाई आफ्नो राज्यमा ल्याउनु भयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। 24 देखि 27 पनि यहाँ पनि लेखेको छ। 24 किनकि तिमी पनि स्वभाव अनुसार जङ्गली जैतुनको रुखबाट काटिएर स्वभावको विपरीत त्यस असल जैतुनको रुखमा कलामी गाँसियो भने झन् यी स्वाभाविक हाँगाहरू यिनीहरूको आफ्नै जैतुनको रुखमा कति बढ्ता गरी कलाम भएर गाँसिएलान् त। किनकि भाइहरू हो, तिमीहरूले कहीँ आफूलाई आफ्नो दृष्टिमा बुद्धिमान ठानौला भनेर यस रहस्यको विषयमा तिमीहरू अनजान रहौ भन्ने इच्छा म गर्दिनँ। जबसम्म अन्य जातिहरूको पुरा सङ्ख्याभित्र आउँदैन तबसम्म इजरायलमाथि केही मात्रामा अन्धोपना आएको छ भने हेर्नुहोस् है। अब हामी चाहिँ कस्तो थियौँ, जङ्गली जैतुनहरू जस्तै है। यहाँ भनेको छ जङ्गली जैतुनको रुखबाट काटिएर हामी एउटा परमेश्वरको वास्तविक असल जैतुन रुखमा हामी कलामी गाँस्यो। कलामी गाँस्नु भने थाहा छ नि तपाईँहरूलाई होइन? तपाईँहरू सबैजना खेती किसानी गर्ने हुनुहुन्छ, कुनै पनि एउटा अर्कै बोटको हाँगोलाई लगेर तपाईँले कलामी गाँस्नु भने के हुन्छ त्यहाँ है? त्यस्तै खाले फल उत्पन्न हुन्छ नि त होइन? त्यस्तै आज हामी पनि के थियौँ, जङ्गली जैतुनको रुखका हाँगाहरू थियौँ। परमेश्वरले चाहिँ त्यहाँबाट काटेर हामीलाई के गर्नुभयो, आफ्नो परिवारको रुखमा लगेर चाहिँ ठ्याक्क कलामी घाँस दिनुभयो क्या परमेश्वरले चाहिँ है। त्यही भएर यहाँ पावलले त्यही भन्दैछ, हामी जङ्गली जैतुनको भएर त परमेश्वरको अनि चाहिँ परिवारमा कलामी गाँस्यो भने परमेश्वरले त त्याग्नु भएको छैन उनीहरूलाई। उनीहरूको हाँगा काटिए पनि अब त्यहाँबाट त फेरि फलिहाल्छ नि, त्यो सधैँको लागि मर्छ र मर्दैन नि त। त्यही भएर यहाँ त्यही भनिरहेको छ। अनि त्यही भएर यहाँ पावलले भन्छ कि अनि अन्य जातिहरूको पुरा सङ्ख्याभित्र नआएसम्म इजरायलमाथि केही मात्रामा अन्धोपना आएको छ भनेको केही समयको लागि मात्रै त्याग्नु भएको, पुरा रूपले त्यागेको होइन भनेर चाहिँ यहाँ पावलले भन्दैछ। केही मात्रामा अन्धोपना भनेको चाहिँ उहाँलाई इन्कार गरेको कारणले चाहिँ उहाँले के गर्नुभएको, त्याग्नु भएको। त्यही भएर जब अन्य जातिको पुरा सङ्ख्याभित्र आउँछ तब उनीहरू फेरि 26 पदमा लेखेको छ, अनि यसरी सारा इजरायलले मुक्ति पाउनेछ। जसरी लेखिएको छ, छुटकारा दिनुहुने सियोनबाट आउनुहुनेछ र उहाँले याकुबबाट अभक्ति हटाउनुहुनेछ। अनि तिनीहरूसित मेरो बाचा यही हो, जब म तिनीहरूका पापहरू हटाउँला भनेको छ। हेर्नुहोस्, इजरायल जातिको अहिलेसम्म पाप मेटेको छैन, भविष्यमा हुनेछ यो चाहिँ यहाँ बाइबलले भनेको छ। जब सारा इजरायलले मुक्ति पाउनेछ अरे एक दिन, त्यो भनेको चाहिँ सामूहिक मुक्ति, त्यो राष्ट्रले मुक्ति पाउँछ भनेको बुझ्नुभयो नि, त्यो जातिले मुक्ति पाउँछ। किनभने छुटकारा दिनुहुने जब सियोनबाट आउनुहुन्छ, प्रभु यीशु ख्रीष्ट जब दोस्रो आगमनमा आउनुहुन्छ अनि त्यस समय चाहिँ उनीहरूले के गर्नुहुनेछ, उनीहरूले मुक्ति पाउनेछ। परमेश्वरले चाहिँ याकुबबाट भनेको इजरायलबाट अधर्म हटाउनुहुनेछ, बल्ल छुटकारा दिनुहुनेछ आफ्नो जातिलाई है। अनि यो चाहिँ परमेश्वरले उनीहरूलाई बाचा गर्नुभएको थियो, दानियल 9 अध्यायमा तपाईँले हेर्नुभयो भने। अनि तिनीहरूका पाप चाहिँ भविष्यमा मेटिनेछन्, इजरायलको पाप। त्यही भएर इजरायललाई परमेश्वरले त्याग्नु भएको छैन। त्यही भएर धेरैजना जसले इजरायल अहिले छैन, इजरायललाई परमेश्वरले त्याग्नु भएको छ भन्छ, तिनीहरू चाहिँ झुटा हुन् है। तिनीहरूले चाहिँ परमेश्वरलाई झुटा तुल्याउँछन्।
परमेश्वरले वचनमा बोल्नुभएका कुराहरूलाई उनीहरूले झुटा भन्छन्। अनि तिनीहरू कस्ता व्यक्ति हुन् त है? बाइबलले के भन्छ? प्रकाश 2:9मा, प्रकाश 2:9मा यसरी लेखेको छ, तिम्रा कामहरू, सङ्कष्ट र गरिबी म जान्दछु, तर तिमी धनवान छौ र म तिनीहरूको निन्दा पनि जान्दछु। र जसले हामी यहुदी हौ भन्छन् तर जो यहुदी होइनन् तर शैतानका सभा हुन् भनेको छ। त्यस्ता मान्छेहरू चाहिँ के रहेछ? शैतानको सभा भनेको चाहिँ जो इजरायलको विरोधमा बोल्ने व्यक्तिहरू, इजरायलको झन्डा हल्लाएर चाहिँ होइन इजरायल, हामी इजरायलीहरू भन्नेहरू, इजरायलको चाड मान्न लाउनेहरू, इजरायलको कपी गर्नेहरू, हामी इजरायली हो भनेर मानिसहरूलाई चाहिँ इजरायली रीतिरिवाजमा गाब्नेहरू चाहिँ तिनीहरू चाहिँ शैतानका सभाघरहरू हुन्। बाइबलले चाहिँ त्यो भन्छ। त्यो झुटो मण्डली हो त्यो चाहिँ, जसले इजरायलको अस्तित्वलाई मेटाउन खोज्छ। त्यही भएर त्यो चाहिँ परमेश्वर अनुसारको होइन। उनीहरू चाहिँ परमेश्वरको चुनिएकाहरूको विरोध गर्दैछन् उनीहरूले। त्यही कारणले चाहिँ इजरायलसँग कसैले पनि यस्तो गलत तरिकाले चाहिँ बोल्नु पनि हुँदैन, व्यवहार गर्नु पनि हुँदैन। बाइबलमा लेखेको छ इजरायल यरुसलेमको शान्तिको लागि प्रार्थना गर भनेको छ। इजरायलको लागि हामीले जहिले पनि असलै सोच्नुपर्छ, किनभने उनीहरू परमेश्वरको चुनिएको भौतिक जातिहरू हो। उनीहरू चाहिँ परमेश्वरको आफ्नै होइन। बाइबलमा यतिसम्म लेखेको छ कि परमेश्वरको आँखाको नानी हो अरे इजरायल चाहिँ। परमेश्वरको आँखाको नानीमा घोच्यो भने के हुन्छ? के हुन्छ? अब परमेश्वर हाँसिरहनुहुन्छ। ल हेर्नु चाहिँ व्यवस्था 32मा लेखेको छ, व्यवस्था 32को 10देखि 12मा। व्यवस्था 32को 10देखि 12मा हेर्नुहोस् है, इजरायललाई परमेश्वरले आफ्नो आँखाको नानीसँग तुलना गर्नुभएको छ। यसरी लेखेको छ, उहाँले उसलाई उजाड स्थानमा निर्जन हुरहुरी गर्दै गुन्जने मरुभूमिमा भेटाउनु भयो र उहाँले उसलाई घेर्नुभयो र उहाँले उसलाई शिक्षा दिनुभयो र उहाँले आफ्नो आँखाको नानीलाई चाहिँ उसको रक्षा गर्नुभयो भनेको छ। हेर्नुहोस् है, इजरायलको बारेमा कुरा गर्दैछ। अनि 11मा लेखेको छ, जसरी गरुडले आफ्नो गुड घचघच्याउँछ, आफ्ना बच्चाहरूमाथि पखेटा फरफराउँछ, आफ्ना पखेटाहरू फैलाएर तिनीहरूलाई उठाउँछ, तिनीहरूलाई आफ्ना पखेटाहरूमाथि बोक्छ, त्यसरी नै परमप्रभुले उसलाई एक्लै डोराउनु भयो र उसित अरू कुनै पराई देवता थिएन भनेको छ। हेर्नुहोस् है, बाइबलमा यहाँ लेखेको छ भने परमेश्वरले चाहिँ इजरायललाई त्यसरी डोराउनु भयो है। अनि त्यो कारणले चाहिँ त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यो र परमेश्वरको आँखाको नानी जस्तै हो इजरायल भनेको छ। त्यो त्यति सेन्सिटिभ कुरा हो। हामी इजरायलको विरुद्धमा बोल्ने होइन, इजरायललाई चाहिँ श्राप दिने, इजरायलीहरू छैन भन्ने, उनीहरूको अस्तित्वलाई मेटाउन खोज्ने यस्ता मानिसहरूको विरोधमा परमेश्वर पनि हुनुहुन्छ। त्यही कारणले चाहिँ त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ है।